सांस्कृतिक कार्यले ईश्वरको सृजनशीलतालाई दर्शाउँछ। सन् 1988 सियोलले ग्रीष्मकालीन ओलम्पिक खेल आयोजना गर्यो। मैले यसलाई मेरै घर पछाडिको आँगनमा भएको सम्भाव्य शान्तिको पर्वको रूपमा हेरे र विश्वका विभिन्न भागबाट हाम्रा सदस्यहरूलाई उक्त पर्वका लागि सियोल बोलाए। उनीहरूले अन्तर्राष्ट्रिय खेलाडी एवं कर्मचारीहरूलाई गाइड गर्न सहयोग गरे, खेलाडीहरूको स्वागत गरे, खाना खुवाए र उनीहरूको कोरिया भ्रमणको चिन्ह स्वरूप केही उपहार दिए। चीन र सोभियत संघ दुवै उक्त खेलमा सहभागी भएकाले मैले यसलाई शीत युद्धको युग बदल्न सक्ने महत्वपूर्ण घटनाका रूपमा हेरे। ओलम्पिक खेललाई शान्तिको पर्वका रूपमा हेर्दा यसले साम्यवादी खेमा र बाँकी स्वतन्त्र विश्व बीच सौहार्दता विकास गर्ने सम्भावना बढाएको थियो। उद्घाटन समारोहका दिन मैले जामसिलको मुख्य रंगशालाको साधारण दर्शक दीर्घबाट उक्त खेल अत्यन्त आनन्दले हेरे। ओलम्पिक खेल सकिएपछि उक्त खेलको ऊर्जाबाट मैले कोरियामा इलहवा चुनमा व्यावसायिक फुटबल टीम स्थापना गरे। इलहवा टीमले धेरै प्रतियोगिता जितेर समर्थकहरूको राम्रो आधार पनि बनाएको छ। त्यसपछि हामीले अरू फुटबल टीमहरू पनि बनायौं। सान्वा फुटबलको मुलुक ब्राजिलमा क्लब एथलेटिको सोरोकावा र सेन्ट्रो एस्पोर्टिभो एस्परांका नाममा टीमहरू बने, जुन आजसम्म पनि सक्रिय छन्। मेरो खेलमा रुचि भएकाले मैले फुटबल टीमहरू बनाउन चाहेको हो। म सानो छँदादेखि नै खेलकुदमा अभिरुचि लिँदै आएको छु। सानो छँदा कुनै समयमा बक्सिङ र परम्परागत मार्शल आर्ट्स पनि अलिअलि खेल्ने गर्दथे, तर फुटबल चाहिँ एउटा यस्तो खेल हो जो म बुढेसकालसम्म रुचाइरहेको छु। स्कुले जीवनमा विद्यालय प्राङ्गणमा बललाई खुट्टाले हान्दै मजाले खेलिन्थ्यो, तर अब चाहिँ हेरेर आनन्द लिने गर्दछु। जुन बेला सियोलमा विश्वकपको आयोजना भयो, मेरो छेउमा मैले सबै खेल हेर्न सकु भनेर 3 टेलिभिजन सेट राखेका थिए। कोरियाले खेलेको कुनै खेल मैले छुटाइन। फुटबल जीवनकै एक सूक्ष्म रूप हो। मैले जतिसुकै फुर्तिलो ढंगले बललाई खेलाउँदै लगे पनि विपक्षी समूहको कुनै छरितो र म भन्दा सिपालु व्यक्ति आएर मबाट उक्त बललाई खोसेर लग्यो भने क्षणभरमै मैले त्यति बेलासम्म गरेको काम बेकार साबित हुन्छ। साथै बललाई खेलाउँदै गोल गर्नका लागि प्रहार गरे भने पनि बल गोल पोस्टमा लागेर आफूतिर फर्कियो भने त्यो प्रयास त्यही सकिन्छ। बल खेलाउनु मेरो आफ्नो कुरा होला, तर बललाई गोलसम्म पुर्याउन एक भन्दा बढी व्यक्तिको आवश्यकता पर्दछ। टिममा मलाई जीसुङ पार्क जस्ता साथी चाहिन्छ, जसले अप्ठ्यारो परेको क्षण मलाई सहयोग गरोस्, वा योङपोली जस्तो साथी जसले चुस्तसँग विपक्षी समूहलाई मबाट टाढा पुर्याओस्। टोलीमा सबैभन्दा महत्वपूर्ण व्यक्ति चाहिँ प्रशिक्षक नै हो, जसले छेउबाट सम्पूर्ण टोलीको निगरानी गरिरहेको हुन्छ। प्रशिक्षक दौड़ने वा गोल गर्ने काममा संलग्न त हुँदैन, तर उनको शक्ति सम्पूर्ण खेलाडीको समग्र शक्तिभन्दा बढी हुन्छ। एउटा प्रशिक्षक जस्तै जो खेलाडीहरूले नदेखेको कुरा पनि देख्दछन् र उपयुक्त संकेत दिन्छन्। हामीले नदेखेका कुराहरू पनि ईश्वरले देख्छन् र हामीलाई संकेत गर्दछन्। खेलाडीहरूले आफ्ना गुरुले दिएको संकेतको राम्ररी अनुसरण गरे भने उनीहरू प्राय सधैँ जित्न सफल हुन्छन्। तर यदि प्रशिक्षकले आफ्नो संकेत दिए तर मूर्ख खेलाडीहरूले त्यसलाई बुझेनन् वा मतलब गरेनन् र आफ्नै पारामा खेलिरहे भने त्यो टोलीलाई पराजय मात्र हात लाग्दछ। त्यति बेला फुटबल एउटा खेल मात्र होइन रहेछ भन्ने मलाई गहिरो अनुभूति भयो। फुटबल एउटा खेल हो जहाँ प्रतिस्पर्धा हुन्छ र कसैले जित्छ वा हार्छ, तर यसले राष्ट्रहरूलाई मजाले प्रभाव पारेर शान्तिका लागि उनीहरूका बीच आपसी सहकार्य बढाउन सक्ने क्षमता पनि आफूभित्र राख्दछ। कसैले मलाई भन्यो, ओलम्पिक खेल हेर्ने भन्दा विश्वकप हेर्ने मानिस दुब्बर थिए। यसले फुटबल प्रेमी जनता विश्वमा धेरै छन् भन्ने देखाउँछ। त्यसैले ओलम्पिक खेलले एउटा शक्ति बोकेको छ जसले राष्ट्र, जाति, धर्म र संस्कृतिहरू बीच आपसी सहिष्णुता वृद्धि गर्छ। मैले त फुटबल र राष्ट्रहरूलाई शान्तिका लागि सहयोग पुर्याउने शक्तिशाली साझेदारका रूपमा हेर्ने गरेको छु। सन् 1995 ब्राजिलको खेलकुद मन्त्रीमा नियुक्ति पाएका पेले एक पटक कोरिया भ्रमणमा आए र सियोलको हन्नामदोङ क्षेत्रमा केही समय बिताए। मान्छेहरू उनलाई महान फुटबल खेलाडी सम्झने गर्दछन्, तर मैले भेटेको पेले एउटा शान्ति कार्यकर्ता थियो। उसले फुटबलद्वारा विश्व शान्ति ल्याउन चाहन्थ्यो।
मसँग भेट्दा उनले हाँस्दै अफ्रिकाको एउटा खेलको कथा सुनाएका थिए। उनले भने, एकचोटि मैले अफ्रिकाको गाम्बोनमा खेले, तर त्यस बेला त्यो मुलुकमा युद्ध भइरहेको थियो। चारैतिर बम बर्सिरहेको र गोलाबारी भइरहेको ठाउँमा हामीले कसरी खेल खेल्ने होला? भाग्यवश खेल हुन सकोस् भनेर एउटा छोटो युद्ध विराम भयो। त्यति बेला फुटबल एउटा खेल मात्र होइन रहेछ भन्ने मलाई गहिरो अनुभूति भयो। फुटबल विश्व शान्तिका लागि संसारका सबै मानिसले उत्तिकै रुचाउने एउटा माध्यम हो। त्यसपछि मैले फुटबलकै माध्यमले विश्व शान्तिका लागि काम गर्ने निक्योल गरे। त्यो क्षण म पेलेसँग यति प्रभावित भएँ कि मैले उनको हात च्याप्प समाए। हामी प्रतिस्पर्धी समाजमा बस्छौँ जहाँ अत्यन्त बोझ हुने गर्दछ। बोझले जीवनमा तनाव पैदा गर्छ र मनको शान्ति हरण गर्दछ। बोझ थपिँदै जाँदा मानिसहरू दिगदार भई कहिलेकाहीँ एकअर्कासँग लडाई गर्न पनि सक्दछन्। खेलकुद र कला हामीलाई तनाव कम गर्न मद्दत गर्ने कुराहरू मध्येका दुई उदाहरणहरू हुन्। यिनले हामीलाई आफूभित्र गुम्सेका इच्छाहरूलाई निकास दिन र मानव जगतलाई नजिक ल्याउन मद्दत गर्दछ। फुटबल टोली, सिम्फोनी अर्केस्ट्रा एवं ब्याले कम्पनीहरूसँग मेरो समर्पण भाव रहनुको कारण के हो भने, यी क्रियाकलापहरूले विश्व शान्ति ल्याउन मद्दत गर्दछन्। पेलेले यी कुराहरू बुझ्दथे। पेले यस्तो खाले विचार बुझ्दछन्। आपसमा कुरा मिल्ने भएर पेले र म मिलेर अन्तर्राष्ट्रिय स्तरको एउटा नयाँ स्पर्धा पिस कप सुरु गर्यौं, जो सन् 2003 देखि हरेक दुई वर्षमा हुने गरेको छ। हामीले फुटबलका नामुद हस्तीहरूलाई विश्वका विभिन्न भागबाट कोरिया निम्त्यायौं। त्यस्तै महिलाहरूको बीचमा प्रतिस्पर्धा हुने गरी हामीले पिस क्विन कप स्थापना गर्यौं, जो प्रत्येक एक वर्ष बिराएर आयोजना गरिन्छ। सन् 2009 का वर्षयाममा पहिलो पटक कोरिया बाहिर केटाहरूको प्रतिस्पर्धा आयोजना गर्यौं। यो प्रतिस्पर्धात्मक खेल स्पेनको अन्डालुसिया क्षेत्रमा भएको थियो। खेलको सम्पूर्ण आमदानी विकासोन्मुख मुलुकका बालक तथा युवाहरूको फुटबल खेल सम्बन्धी गतिविधिलाई सहयोग गर्न खर्च गरिन्छ। खास गरी शारीरिक अस्वस्थता भएका बालबालिकाले पनि आफ्नो सपना जीवन्त राखुन् भनेर हामीले फुटबलको प्रयोग गरेका छौँ। राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग UNHCR को कार्यालयसँग मिलेर हामीले लाइबेरियाका किशोरहरूको लागि फुटबल खेल आयोजना गर्यौं। यो त्यस्तो मुलुक हो जहाँ जनताहरू 15 वर्षदेखिको जातीय युद्धबाट आक्रान्त बनेका छन्। यहाँको जनसङ्ख्यामा आएको ठूलो गिरावटका कारण संयुक्त राष्ट्रसङ्घले यसलाई विशेष सुरक्षा अन्तर्गत राखेको छ। युद्ध पीडित यस देशका बालबालिकाहरू शान्तिको गीत गाउँदै फुटबल खेल्न जम्मा भए। बललाई लात्ताले हान्ने प्रक्रियासँगै उनीहरू समूहगत कार्य र स्वच्छ खेलका लागि चाहिने सिप विकास गर्दै थिए, जो जातीय सहिष्णुताका लागि पनि आवश्यक पर्छ। पीस कप संस्थाको इजरायल प्यालेस्टाइन सीमाको नजिकै इजरायल प्यालेस्टाइन जोर्डन क्षेत्रमा एउटा शान्ति रंगशाला बनाउने लक्ष्य पनि छ। उक्त रंगशाला शान्ति स्थापनाको एक प्रयास स्वरूप सबैलाई निशुल्क उपलब्ध गराइनेछ। हामी युरोपबाट ख्याति प्राप्त प्रशिक्षकहरू झिकाई यस क्षेत्रमा बालबालिकाहरूका लागि फुटबल प्रतिष्ठान खोल्न चाहन्छौं। प्रौढहरू एकअर्कालाई बन्दुक नै सोझाइ रहन चाहन्छन् होला, तर बालबालिकाहरू रंगशालामा आएर फुटबल खेल्न चाहन्छन्। मानिसहरू त यो त्यति व्यवहारिक हुँदैन भनेर मुन्टो बटार्छन्, तर हामी यो काम गरेरै छाड्छौं। यस अघि नै इजरायली मन्त्रीमण्डलका एक सदस्यले यो रंगशाला इजरायली क्षेत्रभित्र हुनुपर्छ भनेका छन्, र प्यालेस्टाइन मन्त्री परिषदका सदस्यले प्यालेस्टिन भूभागमा यसको निर्माण हुनुपर्दछ भनेका छन्। तर म चाहिँ यसलाई कुनै किसिमले दुवै पक्षलाई जोड्ने गरी बनाउन प्रतिबद्ध छु। म कसैको दबावमा आफूले साँचेको सपना त्याग्ने व्यक्ति होइन। मसँग ठूलो टाउको जस्तै बलियो इच्छा शक्ति छ, जसलाई म मेरो सपना पूरा गराउन प्रयोग गर्छु र जसले हामीलाई शान्तिको संसारतिर अग्रसर गराउनेछ। ब्याले कम्पनीको स्थापना हाम्रो त्यस्तै इच्छा शक्तिको अर्को उदाहरण हो। मान्छेहरूले भन्थे यो पूरा हुनै सक्दैन। हामीले 1984 युनिभर्सल ब्याले खोल्यौं। आज पहिला भन्दा धेरै कोरियालीहरू ब्याले रुचाउँछन्। हामीले पहिलो पटक ब्याले कम्पनी खोल्दा ब्यालेको मामलामा कोरिया निर्जर मरूभूमि जस्तो थियो। अहिले कोरियामा विश्व प्रसिद्ध ब्यालेरिनाहरू छन्। जब जब म ब्याले हेर्छु, मलाई लाग्छ स्वर्गीय राज्यको कला भनेको यस्तै होला। एउटा ब्यालेरिना ब्याले नतर्की जब आफ्नो गुडाको पन्जाको बलमा उभिएर आफ्नो शिर आकाशतिर फर्काउँछिन्, मलाई लाग्छ कि हामीले पनि यसरी नै ईश्वरलाई आदरपूर्वक प्रस्तुत गर्न सक्नुपर्छ। यही नै सर्वोत्तम मुद्रा हो।
त्यसमा गहिरो प्यासको झल्को छ। ब्यालेमा मानिसहरूले उनीहरूलाई ईश्वरले दिएको सुन्दर शरीरको प्रयोगद्वारा उनी प्रतिको भक्तिभाव दर्शाउन सक्छन्। यो कलाको उच्चतम रूप हो। युनिभर्सल ब्यालेले स्वान लेक र नट क्र्याकर स्वीट नामक प्रस्तुतिबाट आफ्नो काम सुरु गर्यो। त्यसपछि डोन क्विजोट बिसेल लगायत आफैले सिर्जना गरेको सिमचुङ र द लभ अफ चुङ ह्याङ पनि थपिए। यो अन्तर्राष्ट्रिय रूपमै तारिफ गरिने अवस्थासम्म आइपुगेको छ। विश्वका अति ख्याति प्राप्त ठाउँहरूबाट पनि युनिभर्सल ब्यालेलाई निम्ताहरू आउने गरेका छन्। यसका नतर्कीहरूलाई पश्चिमी ब्यालेको सशक्त पदचालमा विशिष्ट शैलीको कोरियाली सुन्दरता थप्नमा सिपालु भनेर प्रशंसा गर्ने गरिन्छ। आफ्नो प्रस्तुतिमा पूर्वीय र पश्चिमी शैलीको सामञ्जस्य गर्ने उनीहरूको कला पनि प्रशंसनीय छ। युनिभर्सल ब्यालेको वाशिङटन डिसीमा एउटा प्रतिष्ठान छ। मैले न्युयोर्क नगर सिम्फोनी अर्केस्ट्रा र नयाँ आशाका गायकहरू न्यू होप सिङ्गर्सको पनि स्थापना गरे। कलाले मानव मात्रलाई ईश्वरको सृजनात्मक काममा हुने उच्च आदर्शहरू प्रतिबिम्बित गर्न सघाउँछ। ईश्वरले उहाँको सम्पूर्ण हृदय मानव र उनले रचेको संसारका खातिर खन्याउनुहुन्छ। जसरी कलाकारले आफ्नो सम्पूर्ण व्यक्तित्व आफ्नो कलामा पोख्ने गर्दछन्, त्यसरी नै ईश्वरले पनि उहाँको सम्पूर्ण हृदय उहाँको सृष्टि र मानव जातिको खातिर खन्याउनुहुन्छ। उत्पत्तिको पुस्तक हेर्दा त यस्तो लाग्छ, मानव सबै कुराको सृष्टि ईश्वरले केवल शब्दद्वारा गरेको हो। तर त्यो बिल्कुल त्यस्तो होइन। ईश्वरले पानी र जमिन बनाउनका लागि आफ्नो सम्पूर्ण शक्ति लगाउनु भयो। त्यसै गरी रङ्गमञ्चमा विराजमान ब्यालेरिनाका चालहरू पनि आफ्नो पूर्ण लगाव चाहिने सृजनात्मक प्रक्रियाका उपज हुन्। फुटबलको बारेमा पनि कुरा त्यही हो। सफल फुटबल टोलीले आफ्नो सम्पूर्ण शक्ति 90 मिनटको खेलमा लगाएको हुन्छ। एउटा गोलका लागि गरिने दौडमा खेलाडीले आफ्नो भयभरको शक्ति लगाउँछ। मानव उसको जीवन नै त्यसैमा अडिएको छ। ईश्वरले संसार सृष्टि गर्दा यस्तै अवस्थाबाट गुज्रनु भएको थियो। हामीसँग भएको सबै थोक खन्याउनु, एक क्षणको लागि भए पनि आफू स्वयंलाई पूर्ण रूपमा समर्पण गर्नु नै महानता प्राप्त गर्ने तरिका हो र मानव ईश्वर जस्तो बन्ने पनि यसै गरी नै हो।